नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। लकडाउन अवधिमा सरकारको राजस्व खाता 66 अर्बले घट्यो। फजुल खर्च कटौती नगरी कर्मचारीलाई तलब खुवाउनै मुस्किल। आज थप 6 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमित 249 पुगे। जोखिम बढेपछि काठमाडौँमा 400 भन्दा बढी नमुना सङ्कलन। जेठ 5 भित्र देशभरका क्वारेन्टाइन खाली गराउने तयारी। भारतले सहमति कार्यान्वयन नगर्दा सीमा क्षेत्रमा नेपालीको बिजोग। सरकार क्वारेन्टाइन र परीक्षण क्षमता बढाएर स्वदेश ल्याउनु पर्ने दबावमा। भोलि सार्वजनिक गरिने नीति तथा कार्यक्रममा कृषि र रोजगारीलाई उच्च प्राथमिकता। महामारीले निम्ताएको आर्थिक र सामाजिक सङ्कट मुख्य चुनौती। र कोरोना महामारीका कारण विश्वभर मानसिक समस्या बढिरहेको राष्ट्रसङ्घको प्रतिवेदन। भाइरस पूर्ण रूपमा समाप्त नहुने विश्व स्वास्थ्य सङ्गठनको चेतावनी। आज थप 3 जनामा कोरोना भाइरस देखिएको छ। 3 जना थपिएपछि संक्रमण हुनेको संख्या 246 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणबाट काठमाडौँको चन्द्रागिरी नगरपालिकामा 32 वर्षीय पुरुष, कपिलवस्तुमा 6 वर्षीय बालिका र नवलपरासी पूर्वमा 49 वर्षीय पुरुषमा भाइरस पोजिटिभ देखिएको हो। ती पुरुष सशस्त्र प्रहरीको बलम्बु स्थित अस्पतालमा कार्यरत स्वास्थ्य कर्मी हुन्। अस्पतालले उनीसँग सम्पर्क भएका 1.5 दर्जनको नमुना सङ्कलन गरेको छ। यस्तै श्वास नलीमा मासु पलाएकाले शल्यक्रियाका लागि मङ्गलबार भर्ना गरिएकी बालिकामा संक्रमण पुष्टि भएपछि त्रिवेश शिक्षण अस्पताल महाराजगञ्जले उपचारमा संलग्न स्वास्थ्य कर्मीसहित 84 जनाको नमुना सङ्कलन गरेको छ। उनीहरू सबैलाई आइसोलेसनमा राखिएको अस्पतालले जनाएको छ। नवलपरासी पूर्वमा संक्रमित पुरुष देवजुली नगरपालिका 5 का रहेका छन्। लकडाउनकै बीच आवागमन बढेर काठमाडौँमा फेरि संक्रमित देखिन थालेपछि जोखिम क्षेत्र पहिचान गरी परीक्षण गर्न थालिएको छ। काठमाडौँको कालीमाटी क्षेत्रबाट मात्र 300 शङ्कास्पद व्यक्तिको नमुना लिएर परीक्षण थालिएको छ। कालीमाटी क्षेत्रमा फलफुल र तरकारी बजारमा काम गर्ने, ढुवानी सेवामा संलग्न र सफाई कर्मचारीलाई समेत गरी 300 बढीको PCR विधिबाट परीक्षण गर्ने गरी नमुना सङ्कलन गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजै काठमाडौँ महानगरपालिका वडा नम्बर 13 अन्तर्गत पर्ने विभिन्न फलफुलका र तरकारीका बजार समितिका हाताहरू, विभिन्न व्यवसायीहरू, ढुवानीसँग सम्बन्धित व्यक्तिहरू, सरसफाई गर्ने व्यक्तिहरूलाई केन्द्रित गरी 300 जना बढीको PCR र 700 जना बढीको RDT गर्ने लक्ष्यसहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका सम्बन्धित महाशाखा र नेपाली सेनाका स्वास्थ्यकर्मी सहितको टोलीहरू सो स्थानमा परिचालन भएको छ। 42 प्रकारका उद्योग व्यवसाय सञ्चालन गर्न दिने भन्दै वैशाख 26 देखि केही दिन आवागमन खुकुलो बनाएपछि संक्रमण धेरै देखिएका जिल्लाबाट काठमाडौँमा करिब 10,000 मानिस भित्रिएको अनुमान छ। कतिपय सरकारी पास दुरुपयोग गरेर समेत काठमाडौँ भित्रिएका छन्। तर संक्रमणग्रस्त क्षेत्रबाट उपत्यका प्रवेश गरेका व्यक्तिमाथि कसैले निगरानी गरेको छैन। पछिल्लो 24 घण्टामा PCR विधिबाट देशभर 1363 जनाको परीक्षण भएको छ। PCR विधिबाट अहिलेसम्म 22,664 नमुना परीक्षण गरिएको र यो संख्या बढाउँदै लगिएको मन्त्रालयको भनाइ छ। आज हवाई र स्थल मार्गबाट प्रदेश 1, 2, 5 कर्णाली र सुदूरपश्चिममा 14,700 RDT र 7,000 PCR किट पठाइएको मन्त्रालयले जानकारी दिएको छ। यी प्रदेशका 28 जिल्लामा परीक्षण गर्ने सरकारको योजना छ। प्रदेश 2 र 5 का विभिन्न जिल्लाबाट पछिल्लो 3 दिनमा 2,000 भन्दा बढी नमुना सङ्कलन गरिएको छ। यस्तै भारतीय सीमाबाट स्वदेश फर्किन चाहनेहरूलाई लक्षित गरी जेठ 5 सम्म देशभरका क्वारेन्टाइन खाली गराउने सरकारको तयारी रहेको छ। क्वारेन्टाइनमा अहिले 15,600 जना रहेका छन्। कोरोना भाइरस रोकथाम र नियन्त्रणको सबैभन्दा महत्त्वपूर्ण पक्ष संक्रमितलाई अन्य व्यक्तिभन्दा अलग राखेर चिकित्सकीय निगरानी गर्नु हो। तर 3 तहकै सरकार कोरोना विशेष अस्पताल व्यवस्थापनका सवालमा पर्ख र हेरका अवस्थामा बस्दा अहिले उच्च दरमा संक्रमण देखिएका प्रदेश 5, 2 मा बिरामीको व्यवस्थापन र उपचारमा समस्या देखिएको छ। बिरामीलाई अस्पतालमा राख्ने क्षमता नहुँदा घरमै राख्नु परेको छ। प्रदेश 5 को रूपन्देही, कपिलवस्तु र नवलपरासी पश्चिममा कोरोना संक्रमित बिरामीहरू बढिरहेका छन्।
तर तिनको व्यवस्थापन र रेखदेखका लागि राख्न बनाइएको कोरोना विशेष अस्पताल बुटबल र भीम अस्पताल भैरहवा भरिसकेको छ। यसले गर्दा बिरामीलाई कहाँ राखेर रेखदेख गर्ने र व्यवस्थापन गर्ने भन्ने चिन्ता थपिएको छ। यसम्मको क्षमता भनेको यो 36 बेड नै थियो, यो चाहिँ जुन अहिलेसम्म चाहिँ सबै फुलफिल भएको परिस्थिति छ। अब योभन्दा बढी आउनुभयो भने अब अहिलेको वर्तमान परिस्थितिमा हामीहरूसँग अरू उपाय त छैन। यसलाई पनि चलाइराखेको छौँ। साथसाथै हामीहरूको माथि प्रादेशिक अस्पताल पनि सञ्चालनमा आइरहेको छ। त्यो हुँदाखेरि हामीहरूको एउटै म्यान पावरले दुईतिर हेर्दाखेरि विशेष गरेर चिकित्सक टोलीहरू चाहिँ यसरी चाहिँ बाँडिन पर्दाखेरि यता र उता गर्दा दुईतिर गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो महसुस भइरहेको छ। 50 बेडको भनिएको बुटबल कोरोना विशेष अस्पतालमा 36 बेडमा मात्रै उपकरण र व्यवस्थापकीय सामग्री छन्। 35 बेड भनिएको भीम अस्पताल भैरहवामा 28 बेड मात्र बिरामी राख्ने गरी व्यवस्थित गरिएका छन्। भीम अस्पतालमा रहेका थप 50 बेड प्रयोग गर्न त्यहाँका अन्य रोगका बिरामी भैरहवाकै युनिभर्सल मेडिकल कलेजमा स्थानान्तरण गरिएको छ। यद्यपि अन्य व्यवस्थापकीय काम नहुँदा 2 दिन यता फेला परेका नयाँ संक्रमितलाई बिहीबार साँझसम्म पनि अस्पताल ल्याउन सकिएन। यसको 200 बेड बनाउँदा हामीलाई करिब 1 हप्ता लाग्ला। त्यस्तै अरू ठाउँमा बनाउँदा 1 हप्ता जति लाग्ला। तर हामीले त्यति दिनजेल म्यानेज गरिरहन्छौँ। तर मैले अघि सुरुमा पनि भने कि बोर्डर एरियाबाट यसरी चाहिँ ठुलो स्केलमा आउने केसलाई चाहिँ प्रदेशले मात्रै ठेक्न सक्ने कुरा होइन। त्यसको लागि सङ्घीय सरकारसँग पनि आवश्यक समन्वय भइरहेको छ। प्रदेश 5 कै बाँकेको नेपालगञ्जमा 50 बेड र दाङको बेलझुण्डीमा 100 बेडका आइसोलेसन अस्पताल छन्। यद्यपि त्यहाँ पनि सबै बेड प्रयोग गर्ने गरी व्यवस्थित गरिएको छैन। बुटबलमा थप 200 बेडको अस्पताल बनाउने तयारी गरिए पनि त्यसलाई कम्तीमा 1 हप्ता लाग्नेछ। बाँकेमा नेपाली सेनाको अस्पताल प्रयोग गर्ने भनिए पनि प्रक्रिया थालिएको छैन। धेरै संक्रमित देखिएको प्रदेश 2 को नारायणी अस्पताल वीरगञ्जमा समेत व्यवस्थित आइसोलेसन नहुँदा संक्रमितहरू घरमै बस्नुपर्ने बाध्यता छ। मुलुक कोरोना भाइरसको संक्रमणले ढाकिसक्दासम्म 3 तहकै सरकारले संक्रमितको उपचार र अस्पताल व्यवस्थापनमा पर्ख र हेरको अवस्था देखाउनु लाजमर्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। स्वास्थ्यकर्मी र अस्पतालमा उपचाररत बिरामीमा समेत कोरोना भाइरसको संक्रमण देखिन थालेको छ। यसले त्रासको वातावरण देखिएको भन्दै अस्पताललाई नै सिल गर्न थालिएको छ। सुरक्षा सावधानीमा ध्यान दिनुको साटो सिल गर्दा त्यसको असर अरू बिरामी उपचारबाटै वञ्चित हुनुपर्ने अवस्था आएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा कपिल वस्तुकी 6 वर्षीय बालिकामा बिहीबार कोरोना भाइरस देखियो। श्वास नलीमा मासु पलाएकाले शल्यक्रियाका लागि उनलाई मङ्गलबार भर्ना गरिएको थियो। उनमा सङ्क्रमण देखिएपछि अस्पतालमा खैलाबैला मचियो। अस्पतालले उनको उपचारमा संलग्न चिकित्सक, नर्सका साथै अभिभावक, सुरक्षागार र सफाई श्रमिक गरी 84 जनाको नमुना सङ्कलन गरेको छ। उनीहरू सबैलाई आइसोलेसनमा राखिएको छ। धेरैजसो शङ्कास्पद सङ्क्रमितको परीक्षणका लागि छुट्याइएको गणेशमान सिंह भवनको आइसोलेसन वार्डमा छन्। अस्पतालले त्यो भवनमा अरूलाई आउजाउ गर्न रोकेको छ। सशस्त्र प्रहरीको बलम्बुस्थित अस्पतालले पनि प्रयोगशालाका स्वास्थ्यकर्मीमा बिहीबार सङ्क्रमण पुष्टि भएपछि उनीसँग सम्पर्क भएका चिकित्सक, नर्स, चालकसहित 1.5 दर्जनको नमुना सङ्कलन गरेको छ। ती सबैलाई अस्पतालको आइसोलेसनमा राखिएको छ भने त्यहाँ अरूको आवागमनमा कराई गरिएको छ। र अब उहाँसँग डाइरेक्ट कन्ट्याक्टमा भएको मान्छे सबैलाई हामीले आइसोलेसनमा राखेका छौँ हैन हजुर। अनि अब कन्ट्याक्टमा आएका मान्छेहरूको स्वाब टेस्ट हामीले चाहिँ कमसेकम 5 देखि 6 दिन पुगिसकेपछि बल्ल चाहिँ आरटीपीसीआर गर्ने प्लान गरेका छौँ। अहिलेको लागि उहाँलाई जुन पोजिटिभ आउनु भएको छ उहाँलाई चाहिँ छुट्टै वार्डमा राखेका छौँ। पोजिटिभ अब अहिले स्वाब नगरेको कन्ट्याक्टमा आएको मान्छेहरूलाई हामीले छुट्टै आइसोलेसनमा सस्पिसियस वार्डमा राखेका छौँ। ललितपुरको निदान अस्पतालमा पनि स्वास्थ्यकर्मीमा सङ्क्रमण देखिएपछि सिल गरिएको छ, जसका कारण त्यहाँ उपचार प्रभावित भएको छ। अस्पतालमा खास गरी मृगौला रोगीको उपचार हुने गरेको छ। तर अहिले अस्पतालमा चिकित्सक, नर्स र बिरामीको ओहोर दोहोर नै बन्द छ। सिल गरेर बिरामीको उपचार प्रभावित तुल्याउनुभन्दा सुरक्षा सावधानी अपनाउनतिर ध्यान दिनुपर्ने चिकित्सकै सुझाव छ। अब यसरी एउटा बिरामी भेटिएर अस्पतालहरू सिल गर्दै जाने हो भने नेपालभरिका भनौँ काठमाडौँमा रहेका सबै सरकारी अस्पताल सबै सिल गर्नुपर्ने हुन्छ।
अब त्यो त्यसपछि अनि कहाँ गएर बिरामी उपचार गर्ने यो राज्यले सोच्नुपर्ने कुराहरू हुन्छ। किनभने सिल गर्ने जहाँ भेटिन्छ त्यसको लागि आइसोलेसनमा राख्ने, क्वारेन्टाइन उसमा भनौँ न त्यो ठाउँलाई बरु डिसइन्फेक्ट गर्ने अथवा कसरी त्यसलाई भनौँ न त्यो कीटाणु रहित गराउने, भाइरस रहित गराउने त्यो आफ्नो ठाउँमा। तर सिल गर्दै गएपछि सबै हस्पिटल सिल गरेपछि अनि बाँकी रहेको बिरामीहरूलाई कहाँ गएर उपचार गर्ने त? स्वास्थ्य कर्मीमा सङ्क्रमण भएकै आधारमा अस्पताल सिल गर्दै जाने हो भने अन्य रोगका बिरामीले उपचार वञ्चित भई ज्यान गुमाउने अवस्था नआउला भन्न सकिन्न। त्यसैले अस्पताल व्यवस्थापनले दूरी कायम गर्ने र भाइरस फैलिन नदिने गरी सावधानीमा ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। नेपाली भूमिमाथिको अतिक्रमण हटाई सीमा रक्षा गर्न सशक्त भएर प्रस्तुत हुनुपर्ने विभागीय मन्त्रालयहरूबीच समन्वय कमजोर देखिन्छ। सीमा रक्षाका लागि महत्त्वपूर्ण भूमिकामा रहेका प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, परराष्ट्र, गृह, रक्षा र भूमि व्यवस्था मन्त्रालयबीच समन्वय नहुँदा सीमा समस्या समाधानमा अहिलेसम्म नतिजामुखी काम हुन सकेको छैन। आइतबारको संसद बैठकमा सांसदका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले लिपुलेक क्षेत्रमा भारतले सडक निर्माण गरेको कुरा यसअघि नै सरकारको जानकारीमा रहेको बताए। तर शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाली भूमिमा सडक मार्ग उद्घाटन गरेको तस्बिर सार्वजनिक गर्नु अघिसम्म परराष्ट्र मन्त्रालयले यो विषयलाई सार्वजनिक रूपमा बाहिर ल्याएको थिएन। संसदमा सम्बन्धित क्षेत्रका सांसदले भारतले नेपाली भूमि मिचेर सडक बनाउँदै गरेको कुरा राखिरहँदा समेत विभागीय मन्त्रालयले कुनै चासो दिएनन्। यसबारे न परराष्ट्र मन्त्रालयले जानकारी गरायो न त गृह र रक्षा मन्त्रालयले आफ्नो उपस्थिति देखाए। कुनै पनि निकायले अहिले निम्तिएको समस्या समाधानमा समन्वय गरी एकीकृत योजना बनाएर अघि बढ्ने तत्परता देखाएनन्। अन्ततः भारतले लिपुलेकबाट तिब्बत निस्किने सडक बनाउन भ्यायो। भारतले गत कार्तिक 16 गते नेपालको कालापानी, लिपुलेक र लिम्फियाधुराको झण्डै 400 वर्ग किलोमिटर भूमि आफ्नो नक्सामा समावेश गरेपछि संसदीय समितिले विभागीय मन्त्रालयलाई विभिन्न निर्देशन दिएका थिए। समितिले परराष्ट्र मन्त्रालयलाई तत्काल भारतसँग वार्ता गरी सीमा विवाद सुल्झाउन, गृह र रक्षा मन्त्रालयलाई सीमा सुरक्षा बलियो बनाउन, भूमि व्यवस्था मन्त्रालयलाई नेपालको अन्तिम सीमा बिन्दु लिम्फियाधुरासम्मको भूभाग समेटेर नयाँ नक्सा जारी गर्न निर्देशन दिएका थिए। संसदीय समितिको निर्देशन त आफ्नो ठाउँमा छ। जुन मन्त्रालयको मुख्य जिम्मेवारी नै सीमा व्यवस्थापन, सुरक्षा, निगरानी गर्ने हो, तिनले गर्नुपर्ने नियमित काम समेत नगर्दा यो समस्या आएको छ। अझ एक मन्त्रालयले अर्कोलाई देखाउँदै आफ्नो जिम्मेवारीबाट पन्छिने प्रवृत्ति देखिएको छ। गृहले सीमामा 114 सुरक्षा पोस्ट थप्ने निर्णय त गर्यो, तर धेरै ठाउँको विवाद परराष्ट्रले कूटनीतिक पहलबाट मिलाएपछि मात्र पोस्ट राख्ने भन्दै काम नै अगाडि बढाएन। भूमिले पनि अहिलेसम्म राजनीतिक रूपले सीमा विवाद नसुल्झिएको भन्दै नयाँ नक्सा जारी गर्न ढिलाइ गरेको छ। यता परराष्ट्र मन्त्रालय पनि समस्यालाई प्रधानमन्त्री स्तरमै टुङ्गो लगाउने भन्दै बसिरहेको छ। प्रधानमन्त्री कार्यालयले यी सबै निकायबीच समन्वय गरेर ठोस पहल गर्न चुकेको देखिन्छ। जम्मैको जानकारी र इत्यादि त अफकोर्स अब यो पार्लियामेन्ट्री सिस्टमको गभर्मेन्टमा त प्रधानमन्त्रीकै जानुपर्ने हो नि। उहाँले त बराबर प्रधानमन्त्रीलाई अपडेट गरिराख्नु पर्ने र प्रधानमन्त्रीले पनि त्यो अपडेट अनुसार सम्बन्धित निकायलाई नक्सा अपडेट गर्ने हो कि डिफेन्सको केही बढाउनु पर्ने हो कि, र त्यस्तै परराष्ट्रले जुन समन्वय गरिराखेको त्यसलाई एक्टिभेट गर्नु पर्ने भन्ने हो कि, त्यो त अल्टिमेटमा आफ्टर अल आउन त पार्लियामेन्ट्री फर्ममा त प्रधानमन्त्रीकै आउने हो। प्रधानमन्त्री कार्यालयमै राष्ट्रिय सुरक्षा, समन्वय, अनुगमन लगायतका विषय हेर्ने महाशाखा र शाखा छन्। तर मुख्य सचिव बाहेक 5-5 जना सचिवको दरबन्दी छ। मन्त्री, राज्य मन्त्री र विशिष्ट श्रेणीका राजनीतिक नियुक्ति खाएर बसेका पदाधिकारी छन्। तर राष्ट्रिय सीमा सुरक्षा जस्तो संवेदनशील र अत्यन्त महत्त्वको विषयमा कसैले पनि जिम्मेवारी बोध गरी एकीकृत प्रयासका लागि पहल कदमी लिएका छैनन्। त्यो कुरा बाहिर आइसकेपछि त नक्साको बारेमा भूमि सुधार मन्त्रालय, डिफेन्सको रक्षा र फरेन रिलेसनको बारेमा परराष्ट्रले गरेको एक्टिभिटिजलाई कोअर्डिनेसन नभएपछि त अल्टिमेटमा त प्रधानमन्त्रीले नेतृत्व लिएर सिरियसली लाग्नुपर्ने हो। त्यसमा त कुनै विवादै छैन।
आफ्नो जिम्मेवारी पूरा गर्न पनि एकले अर्कोलाई देखाउने र समन्वय नै नगर्ने प्रवृत्ति हावी हुँदा सीमा विवाद समाधानमुखी बन्न नसकेको हो। राजनीतिक वा प्रशासनिक नेतृत्वमा रहेका पदाधिकारीमा जागिरे मानसिकता हावी हुनु र कुर्सीको सुरक्षामा केन्द्रित हुन खोज्नुले पनि कूटनीतिक क्षेत्रमा नेपालको प्रस्तुति कमजोर देखिएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिलसिना, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। लकडाउनमा आर्थिक गतिविधि शिथिल हुँदा त्यसको असर राजस्व खाता घाटा उन्मुख भएको छ। लकडाउनको अघिल्लो दिन 1 खर्बभन्दा बढी बचतमा रहेको राजस्व खाता यो अवधिमा 34 अर्बमा खुम्चिएको छ। राजस्व असुली घटिरहेका बेला चालु खर्च बढेपछि सरकारलाई कर्मचारीलाई तलब खुवाउनै मुस्किल हुने देखिएको छ। यो वर्ष 11 खर्ब 12 अर्ब राजस्व सङ्कलन लक्ष्य लिएको सरकारले बुधबारसम्म जम्मा 54% अर्थात् 6 खर्ब 6 अर्ब रुपियाँ मात्र उठाएको छ। राजस्वको लक्ष्य कुनै पनि हालतमा पूरा नहुने भए पनि सरकारको खर्च भने घटेको छैन, झनै बढिरहेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार वैशाख 31 गते 78 करोड राजस्व सङ्कलन भएकामा चालुतर्फ मात्र 3 अर्ब 19 करोड 91 लाख रुपियाँ खर्च भयो। लकडाउनको अघिल्लो दिन चालुतर्फ 1 अर्ब 25 करोड खर्च भएको थियो। त्यो दिनसम्म राजस्व सङ्कलन चालु खर्चको तुलनामा 1 खर्ब 75 करोड बचत रहेकामा लकडाउनका कारण आर्थिक गतिविधिमा शिथिलता आएकाले त्यो अन्तर अहिले 34 अर्ब रुपियाँमा खुम्चिसकेको छ। लकडाउनको 51 दिनमा राजस्व जम्मा 42.5 अर्ब उठेको छ भने साधारणतर्फ 1 खर्ब 9 अर्ब खर्च भएको छ। खर्च कटौतीमा ढिलाइ गरे विकास निर्माण त टाढाको कुरा, कर्मचारीलाई तलब खुवाउनै र पेन्सन दिन नसक्ने स्थिति आउने देखिन्छ। वित्तीय घाटाको सङ्केत गर्छ। सरकारको आफ्नो राजस्व प्लस अरू आम्दानीहरू समेत जोड्दाखेरि उनीहरूले सापट्टि लिने रकम बाहेक भनौँ न उनीहरूको पुरा खर्च धान्न सक्ने परिस्थिति रहेन भने त्यसलाई डेफिसिट बजेट भनेर भनिन्छ। घाटा बजेटको रूपमा चाहिँ राखिन्छ। त राजस्वले चालु खर्चलाई पनि धान्न नसक्ने परिस्थिति हो भने झनै त्यो त कमजोर अवस्थाको सङ्केत हो। आम्दानी खुम्चेका बेला खर्च गर्ने ठाउँ बढेका छन्। सरकारी ढुकुटी अहिले बजेटमा समावेश कार्यक्रम बाहेक कोरोना भाइरसको संक्रमण रोकथाममा खर्च भइरहेको छ। संक्रमण परीक्षणमा खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको भत्ता 100% बढाइएको छ। सामान्यतः राजस्वले चालु खर्च धान्नै पर्छ, तर सरकारले अनावश्यक कार्यक्रममा खर्च कटौती नगरेकाले यसपालि राजस्वले चालु खर्च धान्ने देखिँदैन। खर्च कटौतीमा व्यवस्थाले सरकार आर्थिक सङ्कटमा फस्न लागेको जानकारहरूको भनाइ छ। बजेटलाई सानो बनाउन सक्छ र त्यस्तै अनावश्यक किसिमको कर्मचारीहरू घटाउने र उनीहरूलाई दिइराखेको सुविधाहरू पनि केही कटेल गर्न सक्ने परिस्थितिहरू आउन सक्छ। त्यसको अतिरिक्त यो करको दरहरू बढाउने अथवा करका दायरा बढाउने किसिमबाट आफ्नो आम्दानी बढाउन सक्ने पनि परिस्थिति त हुन सक्छ। तर अहिलेको विषम परिस्थितिमा ट्याक्स पेयरहरूको पनि मर्कालाई ध्यान दिने हो भने राहतको खोजीमा रहिरहेका उद्यमी व्यवसायीहरूको समेत परिस्थिति गर्दाखेरिलाई हेर्दा खर्च घटाउने नै विकल्प बाहेक अरू हुन सक्छ जस्तो लाग्दैन। कोरोना भाइरस संक्रमितको संख्या दिनौ बढिरहेकाले लकडाउन कहिलेसम्म लम्बिन्छ र आर्थिक गतिविधि कहिलेसम्म रोकिन्छन् अहिले नै भन्न सकिने अवस्था छैन। यसको अर्थ सरकार आर्थिक रूपमा अप्ठ्यारोमा पर्दै गएको प्रश्न देखिन्छ। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ। भारतले नेपाल सरकारसँग समन्वय नै नगरी पछिल्लो समय नेपालीलाई 10 गजा क्षेत्रमा ल्याएर छोड्न थालेको छ। महामारी नियन्त्रणमा केन्द्रित हुनुपर्ने सरकारी संयन्त्र सीमाबाट भित्रिने नेपालीको व्यवस्थापनमा लाग्नु परिरहेको छ। गएको 3 दिनको तथ्याङ्क हेर्दा प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका भारतसँग जोडिएका सीमाबाट मात्र नेपाल प्रवेश गर्नेको सङ्ख्या 5000 बढी छ। नेपाल र भारत सरकार बीच नाकामा मानिसको आवागमन बन्द गर्ने सहमति भएको थियो, तर सहमति विपरीत भारतीय अधिकारी र सुरक्षाकर्मीले नै नेपालीलाई क्वारेन्टिनबाट उठाएर 10 गजामा ल्याएर छोड्न थालेका हुन्। रूपन्देही, कपिलवस्तु, नेपालगञ्ज, कैलाली र कञ्चनपुरका मुख्य नाकामा क्वारेन्टिन अवधि पूरा गरेकाले 10 गजामा छाडिएको छ। नेपाली सुरक्षाकर्मीको उपस्थिति कम रहेका भित्री नाकाबाट भने क्वारेन्टिनमै नबसेका नेपाली लुकेर नेपाल प्रवेश गर्ने क्रम रोकिएको छैन। उनीहरूलाई भारतीय सुरक्षाकर्मीले नै नेपाल प्रवेश गराइरहेका छन्।
10 गजामा अल्पत्र परेका र लुकेर नेपाल प्रवेश गरेको भेटिए प्रशासन र सीमा क्षेत्रका स्थानीय तहको पहलमा क्वारेन्टिनमा राख्ने गरिएको छ। यो विषयमा हामी सम्बन्धित स्थानीय पालिकाहरूसँग समन्वय गरेका छौँ र उहाँहरूलाई हामीले करिब 1000 बेड क्षमताको क्वारेन्टाइन प्रत्येक पालिकामा बनाइदिनु हुन अनुरोध पनि गरेका छौँ र हामीले उताबाट ल्याउने नीति होइन, तर जो लुकीछिपी नेपालको सिमानामा आइपुग्नुहुन्छ नेपालमा आइसकेको मान्छेलाई फेरि उता पठाउन त्यति उचित नठानेर उहाँहरूकै सल्लाह र सहयोगहरूमा उहाँहरूले नै विभिन्न क्वारेन्टाइन बनाइदिएर यसरी राखिएको हो। भित्री नाकाबाट लुकेर कति नेपाली आए, उनीहरू के गरिरहेका छन् भन्ने तथ्याङ्क न स्थानीय सरकारसँग छ, न प्रदेश, न त सङ्घीय सरकारसँग नै। भारतसँग सीमा जोडिएका ग्रामीण क्षेत्रका केही जनप्रतिनिधिले आफ्नो क्षेत्रका मानिसहरूलाई नेपाल प्रवेश गराइरहेका छन्। नाकाबाट आउने नेपालीको सङ्ख्यालाई थेक्न नसकेपछि प्रदेश 5 सरकारले स्वास्थ्य मन्त्रालय मार्फत अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन सक्रिय गर्न अपिल गरेको छ। बोर्डर एरियामा चाहिँ ठुलो स्केलमा मान्छे आवत जावत गर्न थालेको र त्यसलाई चाहिँ थेक्न नसकेको कारणले इन्टरनेसनल हेल्थ रेगुलेसन जुन सिस्टम छ त्यसलाई एक्टिभेट गर्नका लागि हामीले स्वास्थ्य मन्त्रालयले भनेका छौँ, ताकि बोर्डर एरियामा इन्डियाको पनि स्वास्थ्य कर्मीहरू मोबिलाइज हुनु पर्यो, नेपालको पनि धेरै मोबिलाइज हुनु पर्यो। बोर्डर एरियामा खटिएका सुरक्षाकर्मीलाई पनि चाहिँ हेल्थसँग सम्बन्धित चाहिँ आवश्यक ओरिएन्टेसनहरू चाहियो। वैशाख महिना यता मात्रै सुदूरपश्चिम र प्रदेश 5बाट करिब 20,000 नेपाली नेपाल प्रवेश गरेका छन्। यो स्थानीय तह र प्रशासनको रोहबरमा नेपाल आएकाको तथ्याङ्क हो। लुकेर नेपाल प्रवेश गर्नेको सङ्ख्या योभन्दा बढी छ। यसरी अवैध रूपमा नेपाल प्रवेश गर्दा कोरोना भाइरसको सङ्क्रमण समुदायमा फैलिएको छ। अब दुवै देशले सीमा नाकामा सुरक्षाकर्मीसँगै स्वास्थ्यकर्मी समेत ठाउँ ठाउँमा राखेर स्वास्थ्य परीक्षण गरेर मात्र नेपाल प्रवेश गराउने नीति नबनाउने हो भने भाइरसको सङ्क्रमण रोक्न सक्ने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि पश्चिम नेपालका सहकर्मी जे पाण्डे, टेकराज जोशी, तेजसिंह मुस्कान, अमृता अनमोल र स्वस्तिक श्रेष्ठका साथ भुवन पाण्डे, प्रदेश नम्बर 5। कोरोनाको महामारी रोक्न सीमा नाका बन्द गरी एकअर्काका नागरिकलाई आफ्नो देशमा सुरक्षित राख्न नेपाल र भारत बीच सहमति भए पनि त्यसको सही कार्यान्वयन हुन सकेको छैन। नेपालले त आफ्नो मुलुकमा रहेका सबैजसो भारतीयलाई खाने बस्ने व्यवस्थासहित सुरक्षित रूपमा राखिरहेको छ, तर भारतीय पक्षले भने फर्कनै पर्ने बाध्यता सृजना गरिदिँदा कयौँ नेपाली सीमामा अलपत्र परिरहेका छन्। लकडाउनका कारण सीमा नाका बन्द भएपछि भारत र नेपाल बीच एकअर्काका नागरिकलाई जहाँको त्यही सुरक्षित र व्यवस्थित रूपले राख्ने सहमति भएको थियो। त्यही अनुसार नेपालले कयौं भारतीय नागरिकलाई देशका विभिन्न जिल्लामा कतै पनि फरक व्यवहार नगरी सुविधाजनक तवरमा राखिरहेको छ। स्वदेश फर्कन चाहनेलाई पनि सीमा क्षेत्रमा क्वारेन्टिनमा राखी खानपानको व्यवस्था गर्दै आएको छ। कञ्चनपुरको महेन्द्रनगर, बाँके, कपिलवस्तु, रूपन्देही, सुनसरी, बारा, पर्सा र झापा लगायतका जिल्लामा 1000 भन्दा धेरै भारतीय नागरिकलाई क्वारेन्टिनमा राखिएको छ। त्यसबाहेक कोरोना भाइरसबाट जोखिम भएका कतिपय भारतीय नागरिकलाई स्थानीय तहहरूले आफ्नै निगरानीमा समेत राखेका छन्। खानकै समस्या परेकाहरूलाई राहतको व्यवस्था समेत गरिएको छ। नगरपालिकाभित्र उहाँहरूको व्यवस्था गरेर हामीले राखेका छौँ र यो हामीले पौरपुर नगरपालिकाले व्यवस्था गरेको जुन क्वारेन्टाइन थियो त्यो क्वारेन्टाइनमा सम्भव नहुँदा हामीले विद्यालयमा उहाँहरूलाई राखेका छौँ। त्यहाँ सेनाको र सशस्त्रको र जनपदको सुरक्षाको व्यवस्था गरिएको छ। त्यहाँ चाहिँ साँझ बिहान दिउँसो चियाको व्यवस्था अनि खानाको व्यवस्था सबै नगरपालिकाको तर्फबाट हामीले चाहिँ बेहोरेर सुरक्षित ढङ्गले हामीले राखेका छौँ। मजदुरीका लागि आएका 3000 भन्दा बढी भारतीय नागरिकलाई सीमा क्षेत्रकै स्थानीय तहले राहत स्वरूप काम दिएका छन्। तर भारतमा रहेका सयौं नेपाली नागरिकलाई भने भारतीय सुरक्षाकर्मीले दुर्व्यवहार गरी अलपत्र पारेका गुनासा आइरहेका छन्। खास गरी रोजीरोटी र अध्ययनका लागि भारत गएका सयौं नेपालीलाई नेपाल फर्कन दबाब दिने र 10 गजा नजिकै ल्याएर सडकमै सुत्न बाध्य पारेका घटना समेत देखिएका छन्। के बोल्न खोज्यो भने उल्टै हामीहरूमाथि डोमिनेसन गरेर होइन लट्ठी चार्ज गर्नेसम्म पनि हामीले लट्ठी पनि चार्ज गरिदिउँ, खालि जो कि हाम्रो हातमा प्रुफ छँदा छँदै पनि उनीहरूले वर्दीमा भयो होइन उतिखेर हामीलाई आफ्नो जुन वर्दीको हामीलाई मिसयुज गरेर उनीहरूले जुन बिहेभियर गर्यो उतिखेर 2-3 दिन त उनीहरूले हामीले त्यही बिहेभियर देखाएर 3 दिन खालि सडकमा बसे होइन, न खान न बस्न केही छैन।
भारतबाट सीमा क्षेत्रमा आएर अलपत्र परेका धेरैले आफूहरूलाई दुर्व्यवहार भएको, क्वारेन्टिनमा नराखिएको र खुल्ला ठाउँमा बस्नुपर्दा खानपानको समेत समस्या परेको बताएका छन्। यस्तो महामारीका बेला आफ्ना नागरिकमाथि भइरहेको दुर्व्यवहारप्रति नेपाल सरकार पनि संवेदनशील हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि कञ्चनपुर सहकर्मी तेजसिंह मुस्कान र अञ्जना लामिछाने, काठमाडौँ। अहिले भर्खरै 3 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये 1 जना काठमाडौँ, 1 जना धनुषा र 1 जना धादिङका रहेका छन्। यो सँगै अब कोरोना संक्रमितको संख्या 249 रहेको छ। नेपाल भारत मैत्री सन्धि र अन्तर्राष्ट्रिय सिद्धान्तको मान्यता विपरीत हुने गरी भारतमा रहेका नेपालीमाथि महामारीका बेला विभेदपूर्ण व्यवहार भएको छ। त्यही कारण असुरक्षित महसुस गरी बसेको ठाउँ छाडेर जोखिमपूर्ण यात्रा तय गरी लकडाउनकै बीच सीमा क्षेत्रमा आएर हारगुहार गर्ने नेपालीको चाप कम भएको छैन। आइतबार बिहानै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले फेसबुक मार्फत भारतमा रहेका नेपालीलाई बिना परीक्षण सिमानामा ल्याएर अल्पत्र छाड्नु विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विपरीत रहेको टिप्पणी पोस्ट गरे। उनले फेसबुकमा यस्तो स्टाटस पोस्ट गर्नुको कारण थियो पछिल्ला दिनमा भारतमा रहेका नेपालीलाई सीमा क्षेत्रमा ल्याएर अल्पत्र छाड्नु। भारतका विभिन्न प्रदेश सरकारले नेपालीलाई आफ्नै देश फर्किनु पर्ने बाध्यता सिर्जना गरी सीमासम्म ल्याएर छोडिदिनेसम्मका गतिविधि गर्न थालेपछि नेपाली थप समस्यामा परेका छन्। जबकि सन् 1950 को नेपाल भारत मैत्री सन्धि अनुसार दुवै देशले एक अर्काका नागरिकलाई आफ्नै नागरिक सरह व्यवहार गर्नुपर्छ। त्यही सन्धिलाई आधार बनाई लकडाउनको पहिलो सातामै दुवै देशमा रहेका एक अर्काका नागरिकलाई जो जहाँ छन् त्यही बस्ने खाने लगायतको व्यवस्थापन गर्ने सहमति भएको थियो। तर भारतले यो सहमति पालना नगर्दा सीमामा अल्पत्र पर्ने नेपालीको संख्या दिन प्रतिदिन बढ्न थालेको छ। भारतले आफ्नो जिम्मेवारी पूरा नगरेपछि बुधबार र बिहिबार मात्र 5000 भन्दा बढी नेपालीलाई सरकारले नेपाल भित्राएको छ। लकडाउन लम्बिँदै जाँदा त्यहाँ नेपालीलाई थप समस्या हुने निश्चित जस्तै भइसकेको छ। त्यस्तै विश्व स्वास्थ्य सङ्गठनले महामारीका बेला कुनै पनि देशका नागरिकलाई अल्पत्र पार्न नमिल्ने भनेको छ। अझ आफ्नो सीमाभित्र रहेका जुनसुकै देशका नागरिक भए पनि स्वास्थ्य परीक्षण बिना यात्रा नगराउन विश्व स्वास्थ्य सङ्गठनको अनुरोधलाई समेत भारतमा लत्ताइएको छ। मानवाधिकार कानुनको अन्तर्राष्ट्रिय अवधारणा अनुसार पनि महामारीको समयमा कुनै पनि देशको नागरिकलाई उसका न्यूनतम अधिकार प्रत्याभूत गराउने काम सम्बन्धित देशकै हुन्छ। त्यो भारतको पनि दायित्व अन्तर्राष्ट्रिय कानुनको उपरि के भन्दाखेरि मान्नुपर्ने हुन्छ। ऊ पनि संयुक्त राष्ट्रको सदस्य हो, नेपाल पनि संयुक्त राष्ट्रको सदस्य हो। जसरी नेपालमा रहेका भारतीय नागरिक, नेपालमा पनि ठुलो सङ्ख्यामा भारतीय नागरिकहरू चाहिँ के हुनुहुन्छ भने यहाँ रोजीरोटीको लागि चाहिँ नेपालमा आएका छन्। नेपाल सरकारले भारतीय नागरिकलाई पनि उच्च सम्मानका साथ उच्च चाहिँ के भन्दाखेरि चाहिँ अहिलेको चाहिँ यो अवस्थामा उनीहरूलाई घाँस र बाँसको व्यवस्था नेपाल सरकारले जसरी गर्नुपर्छ भारत सरकारले पनि त्यसरी नै गर्नुपर्छ। ठुलो सङ्ख्यामा नेपालीले श्रम गर्ने भारतमा अहिले कामबाट निकाल्ने मात्र नभई बाध्य पारेर ठाउँ छाड्नुपर्ने अवस्था निम्ताइएको नेपाली श्रमिकको गुनासो छ। त्यसैले जसरी पनि नेपाल फर्किन चाहनेहरू सीमा क्षेत्रमा आएर बसेका छन् तिनलाई नेपाल भित्राइएपछिको व्यवस्थापनबारे सरकार के सोचिरहेको छ त? जो जहाँ छन् त्यहीँको सरकारले व्यवस्थापन गर्ने भनिएको, त्यसको आधारमा अनुसार नेपालको सिमानामा रहेका भारतीयहरूलाई नेपाल सरकारले व्यवस्थापन गरेको छ र भारतको सीमानामा रहेका नेपाली नागरिकहरूलाई त्यहाँको सरकारले व्यवस्थापन गर्नको लागि परराष्ट्र मन्त्रालयलाई अनुरोध गरिएको अवस्था पनि हो। यति गर्दा यहाँले उठाउनु भएको विषयमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले के दुःख पाउनु भएको छ भन्ने जानकारी हामीलाई नै आएको छ। त्यसको लागि सरकारले निर्णय गर्दछ। त्यता भित्राउने क्रममा चाहिँ पूर्व तयारी गर्नको लागि मैले अगाडि पनि भने स्थानीय तह र प्रदेश सरकारको समन्वयमा सबै जिल्लाहरूले क्वारेन्टाइनको सङ्ख्या बढाउने, टेस्टिङको कुरा लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अथवा प्रदेश सामाजिक विकास मन्त्रालयमा समन्वय गरेर टेस्टिङको पूर्व तयारी पनि गर्ने, राहरी पूर्व तयारी गर्ने भनेर हामीले भनिसकेका छौँ। जहाँसुकै बसे पनि आफ्नो नागरिकको ख्याल गर्ने अन्तिम दायित्व सम्बन्धित राज्यकै हो। त्यसैले अप्ठ्यारोमा परेका नेपालीबारे तत्काल निर्णय लिई व्यवस्थापनबारे सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। क्षयरोग यकिन गर्न बिरामीको खकार परीक्षण गर्ने किट देशभर अभाव भएको छ। कोरोना भाइरसको जोखिम र लकडाउनका कारण पीसीआर मेसिनबाट परीक्षण गर्ने चेन एक्सपोर्ट कार्टिज किट देशभर अभाव हुँदा क्षयरोगीको पहिचान र औषधि चलाउनमै समस्या उत्पन्न भएको छ। नुवाकोटका परशुराम गुरुङ आफ्ना छोरीलाई एक सातादेखि लगातार खोकी लाग्ने र ज्वरो आउने भएपछि उपचारका लागि काठमाडौँको एक निजी अस्पताल लगे। क्षयरोगको लक्षण जस्तो भनेपछि
त्रिवी शिक्षण अस्पताल पुर्याइयो। त्यहाँ पनि क्षयरोग यकिन गर्ने किट अभावमा क्षयरोग हो होइन यकिन नभएपछि भक्तपुरको राष्ट्रिय क्षयरोग केन्द्रमा पुगे। केन्द्रमा पनि PCR मेसिनबाट परीक्षण गर्ने जिन एक्सपोर्ट किट अभाव भएपछि निराश हुँदै फर्किनु पर्यो। रुगाखोकीको लक्षण के हो त भन्ने सोचे उहाँले चाहिँ टिबी हो भन्नुभयो। अनि टिबी भएपछि त नर्मल औषधि पाउँछ, यो गभर्मेन्ट नेपाल सरकारले औषधि दिन्छ भने म त्यहीँ गएर चेक गराउँछु भन्दाखेरि उहाँले मलाई चाहिँ तपाईँले यो एउटा चिठी दिनुभयो मलाई, टिचिङमा पठाउनु पहिला। टिचिङमा नि म त्यो बायोमेट्रिक ल्याब D4 मा गएँ। उहाँले चाहिँ भन्नुभयो यो चाहिँ 1.5 महिना जति भयो, अहिले चाहिँ यो हाम्रो कोरोना भाइरसको सङ्कटले गर्दा चाहिँ आउनु सकेको छैन भन्नुभयो होइन। अहिले यो चाहिँ किट नभएको कारणले चाहिँ टिबी हो कि होइन भन्ने चाहिँ त्यति चाहिँ मलाई शङ्का लागेर छ। अब त्यही परीक्षण नगरी चाहिँ टिबी हो भन्ने ठेस हुँदैन होइन। त्यसको सिन्ड्रोमको आधारमा चाहिँ औषधिहरू चलाइरहेको हुन्छ अरे। अहिले चाहिँ मैले यहाँ आएर जानकारी डक्टरबाट जानकारी पाएँ होइन। राष्ट्रिय क्षयरोग केन्द्रका अनुसार हाल नेपालमा करिब 1,17,000 क्षयरोगी छन् भने हरेक वर्ष 33,000 हाराहारीमा नयाँ बिरामी थपिन्छन्। क्षयरोगकै कारण वर्षेनी 5,000 भन्दा बढी बिरामीको मृत्यु हुन्छ। कोरोना भाइरसको डर र लकडाउनका कारण राष्ट्रिय क्षयरोग केन्द्रमा मात्र होइन देशभर अस्पताल र स्वास्थ्य केन्द्रमा आधुनिक प्रविधिबाट खकार परीक्षण गर्ने जिन एक्सपोर्ट किटको अभाव भएको छ। किटको अभावमा परीक्षण हुन नसक्दा बिरामीलाई कुन औषधिले काम गर्छ भन्ने नै यकिन नभएकाले उपचारै प्रभावित भएको चिकित्सकहरूको भनाइ छ। जिन एक्सपर्ट भन्ने एउटा अलि एडभान्स टेक्नोलोजी छ, PCR टेक्नोलोजी। त्यो जिन एक्सपर्ट भन्ने किट चाहिँ हाम्रो फ्रान्सबाट हामीले त्यहीँबाट मगाउने गरिरहेछौँ। त्यो जिन एक्सपर्टको किटको चाहिँ अभाव हो। डायग्नोसिसमा हेल्प गर्ने एउटा टेक्नोलोजी हो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई दोहोरिएको जुन केसेसहरू छन्, जुन केसेसमा चाहिँ सामान्यतया चलाउने यो औषधिहरू चल्दैन, त्यसको लागि चाहिँ हामीलाई चाहिँ अलि समस्या छ। किनभने औषधि चल्छ कि चल्दैन भनेर ठेक्का गरेर भन्न चाहिँ हामीलाई जिन एक्सपर्टले सजिलो गराइरहेको। त्यो नहुँदा चाहिँ हामीले हो नै भनेर 100% चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। समयमै उपचार गरिए क्षयरोग निको हुन्छ। समयमै उपचार नभए स्वस्थ मानिसमा सर्ने खतरा हुन्छ। यसका साथै समयमै उपचार गर्न नसके अकालमै ज्यान समेत जान सक्ने र कोरोना भाइरसको सङ्क्रमण भए झन् जोखिम थपिने चिकित्सकहरूको भनाइ छ। क्षयरोग भनेको फोक्सोको दीर्घ रोगी हो। खास गरेर यो भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने हुन्छ। खास गरेर ती क्षयरोगीहरू जसले आज उपचार नपाइरहेको अवस्था छ र उनीहरूको निदान नभएको अवस्था छ, सरुवा रोगको रूपमा चाहिँ लिन सकिन्छ। र अहिले जुन यो कोरोनाको महामारी भएको अवस्थामा त उहाँहरू पनि यो फोक्सोको दीर्घ रोगी भएको हुनाले चाहिँ उहाँहरूलाई एकदमै उच्च जोखिम हुन्छ। उहाँहरूको एकदमै त्यस्ता व्यक्तिहरूलाई यी कोभिड भएका सङ्क्रमित व्यक्तिहरूबाट एकदमै टाढा राख्नुपर्छ। अहिले कोरोना भाइरसको महामारी चलिरहेका बेला अन्य बिरामीको उपचार सामग्रीतिर ध्यान दिइएको छैन। क्षयरोगको परीक्षणका लागि चाहिने जिन एक्सपोर्ट किट यथाशीघ्र नल्याए अर्को गम्भीर समस्या निम्तिन सक्नेतर्फ सचेत हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशनन तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ। लकडाउनकै बीच सरकारले भोलि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याउँदैछ। कृषि उत्पादन वृद्धि र रोजगारी सृजनालाई उच्च प्राथमिकता दिएर नीति तथा कार्यक्रम ल्याउन लागि छ। बजेट निर्माणको मुख्य आधार नीति तथा कार्यक्रम हो। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेकाले सरकारले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि गरिएको लकडाउनले शिथिल भएको अर्थतन्त्र उकास्ने विषय नीति तथा कार्यक्रममा समावेश गरिने सरकारी अधिकारीले बताएका छन्। नीति तथा कार्यक्रममा खास गरी रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिइनेछ। कोरोना महामारीका कारण वैदेशिक रोजगारीमा गएका 3 लाख भन्दा बढी युवा फर्किसकेको र त्योभन्दा बढी फर्किने तयारीमा रहेकाले रोजगारीलाई मुख्य प्राथमिकता दिन लागि हो। रोजगारी सिर्जनाका लागि सरकारले निजी क्षेत्रलाई सहुलियत दिएर लगानी विस्तार गर्न प्रोत्साहित गर्ने नीति लिने भनेको छ। रोजगारी बढाउन साना, मझौला र ठुला सबै उद्योगलाई पूर्ण क्षमतामा चलाउन लगाउने र त्यसका लागि सहुलियतको प्याकेज घोषणा गर्ने तयारी छ। यस्तै कृषि उच्च प्राथमिकतामा छ। कृषि उपजमा आत्मनिर्भर हुने गरी उत्पादन बढाउने रणनीति अन्तर्गत संरक्षित कृषि सुनिश्चित बचतको नारा अगाडि सारिँदैछ। यो नारा अन्तर्गत किसानलाई बिउ, मल र प्रविधिमा सहुलियत दिने तथा प्राविधिक सहायता दिने तयारी छ।
यस्तै न्यूनतम समर्थन मूल्य नपाउने किसानको उपज सरकारले नै किन्ने घोषणा नीति तथा कार्यक्रम मार्फत गरिँदैछ। स्थानीय तहको समन्वयमा बाँझो जमिनमा खेती गर्ने कार्यक्रम ल्याइँदैछ, तर किसानलाई नगद अनुदान वितरण भने निरुत्साहित गरिने भएको छ। स्वास्थ्य पूर्वाधारले पनि नीति तथा कार्यक्रममा प्राथमिकता पाउनेछ। स्रोत व्यवस्थापन चुनौतीपूर्ण भएकाले सरकारले वितरणमुखी नयाँ कार्यक्रम भने यसपटक घोषणा गर्ने छैन। राष्ट्रिय गौरवका आयोजनालाई बजेट अभाव हुन नदिने तर प्राथमिकता प्राप्त अन्य आयोजनाले भने प्राथमिकीकरण गर्ने सरकारको तयारी छ। चाँडो सकिने आयोजना सरकारको प्राथमिकतामा पर्नेछन्। यस्तै इन्धनको आयात निरुत्साहित गर्न विद्युतको खपत बढाउने कार्यक्रम पनि सरकारको प्राथमिकतामा छ। लकडाउनले धाराशायी पर्यटन उद्योगमा आशाको सञ्चार गर्न आन्तरिक पर्यटन प्रवर्धनको कार्यक्रम घोषणा गरिँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले नीति तथा कार्यक्रममा समावेश गरिने विषयबारे सबै मन्त्रालयसँग सुझाव मागेको थियो। स्रोतका अनुसार ती सुझावलाई काटछाँट गरी नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिने काममा अर्थमन्त्री र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार संलग्न छन्। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। छिमेकी मुलुक भारतसहित अमेरिका, फ्रान्स र जापानले महामारीको प्रभावलाई न्यूनीकरण गर्न विभिन्न राहत तथा आर्थिक पुनरुत्थानका योजनाहरू सार्वजनिक गरिरहेका छन्। तर नेपालमा भने लकडाउनको 52औं दिनसम्म यस खालका कार्यक्रमको गृह कार्य नै गरिएको छैन। भारत सरकारले गैराती साना तथा मझौला उद्योगी तथा व्यवसायी र किसानलाई लक्षित गरी 200 खर्ब भारूको आर्थिक पुनरुत्थान प्याकेज घोषणा गर्यो। अझ यसअघि नै भारत सरकारले 1 खर्ब 7 अर्ब निम्न वर्गीय मजदुर तथा किसानलाई हातमा रकम पुर्याउने घोषणा गरिसकेको छ। कुल गार्हस्थ्य उत्पादनको झण्डै 10% बराबरको रकम सरकारले महामारीका कारण शिथिल हुने मध्यम खालको उद्योग, व्यवसाय तथा किसानलाई छुट्याएको छ। यस्तै जापानले 1 खर्ब 90 अर्ब येन र फ्रान्सले 110 अर्ब युरो घोषणा गरिसकेको छ। तर नेपाल सरकारले भने अहिलेसम्म यस विषयमा कुनै तयारी गरेको छैन। लकडाउन लम्बिँदै जाँदा आर्थिक सङ्कट निम्न वर्गबाट बिस्तारै मध्यम वर्गीयमा देखिन थालेको छ। मध्यम वर्गीयहरू रोजगारविहीन हुन थालेका छन् भने रोजगारीमै रहेकाले पनि पूर्ण तलब पाउन सकेका छैनन्। त्यसैले सरकारले तत्काल राहत तथा पुनरुत्थानका प्याकेज घोषणा गर्नुपर्ने देखिएको छ। सुरुमा ज्यालादारी काम गर्नेलाई केही महिनाको लागि पुग्ने रकम हस्तान्तरण, मध्यम तथा साना उद्योगी व्यवसायलाई लक्षित गरेर ब्याज छुट र चालु पुँजीको उपलब्धता हुने गरी आर्थिक प्याकेज घोषणा गर्नुपर्ने विज्ञहरू बताउँछन्। अहिले चाहिँ ज्यालादारी काम गर्ने व्यक्तिहरूलाई क्यास ट्रान्सफरका कुरा गर्न सक्छौँ। अहिले किसानलाई चाहिँ भनेको राहतको कार्यक्रम भनेको कृषिलाई सपोर्ट हुने खालको मल, बिउ आदिमा राहत दिएर सस्तोमा कर्जा उपलब्ध गराएर यो कृषिजन्य आर्थिक गतिविधि बढाउने तर्फ चाहिँ कार्यक्रम चाहिँ आउनुपर्ने हुन्छ। अहिले नै अरू देशको जस्तो हामी क्यास ट्रान्सफरमा जान सक्ने अवस्था छैन। तथापि हामी चाहिँ ज्यालादारी काम गर्ने वर्गलाई यस प्रकारको कमसेकम 1 महिनाको लागि हुने केही नोमिनल चाहिँ अङ्क रकम चाहिँ हामी चाहिँ क्यास ट्रान्सफरको रूपमा प्रयोग गर्न सक्थ्यौँ। पछिल्लो समय सरकारको आम्दानीभन्दा खर्च बढी छ। आर्थिक क्रियाकलाप ठप्प भएकाले लक्ष्य अनुरूप राजस्व सङ्कलन भएको छैन भने यता प्रशासनिक खर्च भने निरन्तर भइ नै रहेको छ। ठूलो खालको राहत प्याकेज घोषणा गर्न नसके पनि वैदेशिक ऋण तथा सहायता लिएर ज्याला मजदुरी गर्ने रोजगारविहीन भएकाहरूलाई केही राहत दिन सकिने जानकारहरू बताउँछन्। आगामी दिनमा रोजगारी सिर्जना गर्न आन्तरिक तथा वैदेशिक ऋण जुटाएर केही विकास निर्माणका आयोजना र कृषिमा बजेट खर्चन सकिन्छ। बजेटभन्दा अगाडि नै राहतका र आर्थिक पुनरुत्थानका कार्यक्रमहरू चाहिँ घोषणा गरेको भए 2-3 वटा क्षेत्रमा सरकारले सफलता प्राप्त गर्थ्यो। एउटा कुरा के थियो भने सरकारलाई आश्वस्त, जनतालाई आश्वस्त पार्ने काम हुन्थ्यो यो योजना सार्वजनिक गर्दा। अर्को कुरो चाहिँ कतिपय चाहिँ कार्यक्रमहरू कति सान्दर्भिक छन्, असान्दर्भिक छन् भन्ने कुरोहरू जनमतबाट सरकारले फिडब्याक पाउने सक्थ्यो र बजेटमा सम्बोधन गरेर परिमार्जन गर्ने अवसर सरकारले त्यो अवस्था सिर्जना गर्न सक्थ्यो। र तेस्रो पक्ष के छ भन्दा यसरी चाहिँ यो चाहिँ राहत र पुनरुत्थानको कार्यक्रमहरू सार्वजनिक गरिसकेपछि वित्तीय खाडलको अनुमान गर्न सकिने अवस्था पनि आउँथ्यो। राष्ट्र बैंकले केही उद्योगी तथा व्यवसायलाई 2% ब्याज छुट दिन भनेर बैंकहरूलाई निर्देशन दिए पनि यसको पूर्ण पालना गर्न बैंकहरू अझै तयार छैनन्।
राष्ट्र ब्याङ्कले दिएको निर्देशन कार्यान्वयनमा आए पनि साँच्चै महामारीबाट थलिएका साना तथा मझौला उद्योगीले राहत पाउँछन् भन्ने निश्चित छैन। मध्यम तथा निम्न वर्गलाई लक्षित गरेर सरकारले राहत घोषणा गरे मात्रै गरी खाने वर्गको आहतमा मलहम पुग्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुधिल पोखरेल, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकाका स्थानीय तहका जनप्रतिनिधिले उपत्यका प्रवेश गर्ने सबै नाका सिल गर्न सरकारसँग माग गरेका छन्। नगरपालिका फोरमका प्रतिनिधिले आज गृहमन्त्री रामबहादुर थापालाई भेटेर संक्रमण देखिएका जिल्लाबाट भइरहेको आगमनले काठमाडौँमा जोखिम बढेको भन्दै नाका सिल गर्न आग्रह गरेका हुन्। विभिन्न नाकाबाट र लुकीछिपी छिरेका मानिसमाथि कतैबाट निगरानी नभएकाले उपत्यकामा त्रास बढेको उनीहरूको भनाइ छ। नाका सिल नगरे पनि कोरोना भाइरसको संक्रमण दिनौ बढेपछि सरकारले आजबाट लकडाउनमा कडाई गरेको छ। प्रहरीले उपत्यका छिर्ने सबै नाकाका साथै मुख्य सडकमा सवारी साधनको जाँचमा कडाई गरेको छ। काठमाडौँ उपत्यकामा आज लकडाउन यताकै सबैभन्दा धेरै 1618वटा सवारी साधन नियन्त्रणमा लिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले जानकारी दिएका छन्। यस्तै सडकमा पैदल हिँड्न पनि कडाई गरिएको छ। गृह मन्त्रालयको निर्णय अनुसार एक जिल्लाबाट अर्को जिल्ला जाने गरी यसअघि जारी गरिएका सबै अस्थायी सवारी पास आजबाट खारेज गरिएको छ। सरकारले 42 प्रकारका उद्योग कल कारखाना खोल्न दिने र परिचय पत्र देखाएर ओहोर दोहोर गर्न पाउने निर्णय गरेपछि वैशाख 26 गतेबाट आवागमन बढेको थियो। आज थप 6 जनामा कोरोना भाइरस देखिएको छ। संक्रमण हुनेको संख्या अब 249 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणबाट काठमाडौँमा 2 तथा धादिङ, धनुषा, नवलपरासी पूर्व र कपिलवस्तुमा 1-1 जनामा भाइरस पोजिटिभ देखिएको हो। काठमाडौँको दहचोकमा 7 वर्षीय बालक र चन्द्रागिरी नगरपालिकामा 32 वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको छ। यस्तै धादिङमा 30 वर्षीय र धनुषामा 17 वर्षीय महिलामा भाइरस पोजिटिभ देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज दिउँसो नवलपरासी पूर्वको देउचुली नगरपालिका 5 का 49 वर्षीय पुरुष र बिहान कपिलवस्तुमा 6 वर्षीय बालिकामा भाइरस पोजिटिभ देखिएको थियो। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि सरकारले लकडाउन बढाउँदै लगेको छ। लकडाउनपछि विदेश र नेपालकै सहरबाट धेरै युवा गाउँ फर्किएका छन्। गाउँमा पुगेका युवा अहिले जङ्गलमा फलेका फलफुल र कन्दमूलसँग रमाइरहेका छन्। पखेटा लागेपछि चराका बचेरा गुँड छोडेर उडेपछि कहिल्यै गुँड नफर्किए जस्तै भएको थियो पछिल्लो समय गाउँका बस्ती। कुनै बेला पानीघाट, चौतारा, रनवन, लोकसुस्केरा र मानव कोलाहलले गुन्जायमान हुन्थे। तर केही वर्ष यता गाउँका बाटाघाटा झाडीमा परिणत भएका थिए भने गोठालाका गीत सुन्न छोडिएको थियो। पानीघाटमा पानी पिउने र पौडी खेल्ने युवा युवती थिएनन्। ऐसेलु, काफल, चुत्रो र मच्छ्यान्नु पाकेर या त चराचुरुङ्गीले खान्थे, नभए बोटैमा पाकेर कुहिनुको विकल्प थिएन। बाह्र वर्षमा खोलो फर्किन्छ भन्ने नेपाली उखान सार्थक भए जस्तै कोरोना भाइरसको सङ्क्रमण बढ्न थालेपछि विदेशबाट स्वदेश र स्वदेशका सहरबाट ग्रामीण बस्तीमा युवाको चहल पहल वात्तै बढेको छ। अहिले यहाँ त हाम्रो चाहिँ के हुन्थ्यो भने खाने मान्छे नै अरे यस्तो खेरको भन्थ्यौँ नि, अहिले त मानव भयो। अब चराचुरुङ्गीले कम खान्थ्यो नि, हामी यहाँ पाकिरहन्थ्यो, झरिरहन्थ्यो, चराले खान्थ्यो, उता जुरेलो चरा आउँथ्यो, उता के आउँथ्यो खान्थ्यो। अहिले त हामी बिहानदेखि आउँछौँ खान्छौँ, तर उनीहरूले पनि खान्छ खान्छ। अहिले त धेरै त मानवले खानु पाएन। हिजो खेर गएको चिज अब पोहोरबाट त जम्मै खेर जाने कसले खाने हो, मान्छे कमी थियो। अहिले त अब गाउँ बस्ती सबैहरूमा सबै हिजो नदेखा मान्छे कहाँ कुना कार्य गर्छ, सबै गाउँ सर्वजार आयो। म हुने त जम्मै गाउँ फर्केँ नि। लकडाउनका कारण वर्षौँपछि काफल, ऐसेलु, पानी अमला, तिदु र चुत्रोका झाङमा युवा युवतीको लुकामारी चलेको छ। लाग्छ प्रकृतिले लामो वियोगपछि काखमा आफ्नो बालक भेटेको छ र वर्षौँदेखि सहरमा अर्काको खटन पटन सहेर बसेको त्यही बालक अहिले आमाको प्रेमिल काखमा आनन्दित छ। त्यसैले त लामो वियोगपछि आफन्त भेटे जस्तै गरी गाउँ बस्ती पनि मुस्कुराइरहेका छन्। यस्तो बाटोमा हिँड्दा काफल भनेर बेचेको चाहिँ हामीले किन्थ्यौँ, तर काफल कहाँ पाइन्छ अनि त्यसपछि टिपेर खाने भनेर चाहिँ गइन्थेन। अहिले चाहिँ फुर्सद भयो अनि त्यही भएर
जङ्गलमा काफल गर्न आएको ऐसेलु खाना गयौँ अस्ति अस्ति नै झरनामा गयौँ। अब अहिले जङ्गलमा आएर काफल सफल खानुभएको त ऐसेलु खानुभएको त जे भयो नि पहिलाको छेडिक समयहरू सम्झनामा आउँछ। विगतका वर्षमा ग्रामीण बस्तीहरू युवाविहीन थिए। युवा नहुँदा चकमन्न भएका गाउँ बस्तीमा कोरोना भाइरस सङ्क्रमणको त्रासदीसँगै बढेको चहल पहलले वर्षौँपछि जङ्गलका जङ्गली जनावरले पनि मानव बस्ती नजिकै रहेको महसुस गरेका छन् भने जङ्गली कन्दमूल भुइँमा झरेर सड्नुपर्ने अवस्था छैन। तर कता कता अझै पनि प्रकृतिलाई शङ्का छ, वर्षौँपछि आफ्नो काखमा खेल्न आएका सन्तान फेरि उसै गरी एक्लो बनाएर सहर केन्द्रित बन्ने हुन् कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, किसानलाई राहत दिनुको साटो ढुवारीकर्तालाई दिने सरकारको निर्णयलाई के भन्नुहुन्छ? ए, किसानको मर्म नबुझ्नु, बी, पहुँचवालाको दबदबा र सी, निर्णयकर्ताको अपरिपक्वता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, किसानको मर्म नबुझ्नुमा 41%, बी, पहुँचवालाको दबदबामा 25% र सी, निर्णयकर्ताको अपरिपक्वतामा 34%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ, सरकारले खर्च व्यवस्थापन गर्न मुख्यतः के कुरामा ध्यान दिनु पर्ला? ए, फजुल खर्च नियन्त्रण, बी, करको दायरा विस्तार र सी, सहुलियत ऋणको खोजी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।